सर्वोच्च अदालतको आदेश 2 दिनभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्नु। नापी कार्यालयको अफिसभित्रै हाकिमको दारू पार्टी र डिजे डान्स। बजेटका विषयमा मुख्यमन्त्री कार्यालय अगाडि वादी समुदायबीच हात हालाहाल। साउनको 2 गतेपछि पुनः निषेधाज्ञा। उपत्यकाका 3 जिल्लाका सिडिओ छलफलमा जुटे। टेलिकमका ग्राहकलाई सेयर दिन गृह कार्य सुरु। नायिका आँचल शर्मा गर्भवती भएको चर्चा जताततै छाएपछि आँचल आफैले दिन् यस्तो जवाब। तल्लो अरुण जलविद्युत आयोजना 2 वर्षमा डिपिआर, 4 वर्षमा निर्माण। कोभिड निको भएको 1 वर्ष नकटेका यात्रुले कतारमा क्वारेन्टिन बस्नु नपर्ने। बिपी उद्यानको जग्गामा कङ्क्रिट संरचना बनाइएको भन्दै विरोध। अमेरिकाले दिएको 15 लाख मात्रा खोप काठमाडौँ आइपुग्यो। पशुपतिमा सुनको जलहरी हाल्दा 11 किलो गायब। अख्तियारले थाल्यो छानबिन। रोनाल्डो बने युरोकपको सर्वाधिक गोलकर्ता। लगायतका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। समाचारको सुरुमा हात हालाहालको प्रसङ्ग। बजेटका विषयमा मुख्यमन्त्री कार्यालय अगाडि वादी समुदायबीच हात हालाहाल भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले वादी समुदायको वृद्धि विकास, सिपमूलक पेसा व्यवसाय प्रबन्धनका लागि छुट्याइएको बजेटमा विवाद भएको थियो। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि वादी समुदायको हक हितका काम गर्ने भन्दै 3 करोड बजेट छुट्याएपछि वादी उत्थान विकास समिति 2 समूहमा विभाजित भएको छ। ज्ञापन पत्रमा सरकारले बजेट छुट्याएपछि वादी समुदायभित्र गिद्ध दृष्टि राख्ने व्यक्तिको सम्बन्धित मन्त्रालयमा चहल पहल बढेको, गत वर्ष 10 लाख रुपियाँ निकासा गरेर मनमानी भएकाले अहिलेको रकम पनि इनामिना हुने आशंका बढेको उल्लेख गरिएको छ। रमादेवी वादीको समूहले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाइरहेका बेला गेट बाहिर जम्मा भएको मिठ्ठुदेवी वादीको समूहबीच विवाद हुँदा आइतबार नै हात हालहालको स्थिति सिर्जना भएको थियो। सो क्रममा प्रहरीले उनीहरूलाई तितर बितर गराइदिएको थियो। दर्शकवृन्द, सर्वोच्च अदालतले 2 दिनभित्र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित न्यायाधीशहरू देवकुमार कार्की, मीरा खड्का, ईश्वरी प्रसाद खतिवडा र आनन्दमोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको हो। प्रधानमन्त्री नियुक्त गर्ने कुरामा भएका काम कारबाही संविधानको अन्तर्निहित भावना र मर्म विपरीत देखिएको इजलासले फैसला सुनाउने क्रममा उल्लेख गरेको छ। आदेशमा भनिएको छ, विवादमा विघटनकारी 76(5) को र उपधारा 7 मा रहेको प्रावधान संविधानले अंगीकार गरेको लोकतान्त्रिक आदर्श र संविधानवाद अनुकूल हुन आएन। 2077-11 मा गरेको अदालतको व्याख्या र मर्म अनुकूल पनि आएको देखिएन। यस्तो विघटनलाई संवैधानिक मान्दा देउवा समेतका 149 जनाले गरेको दाबी पुग्न नसक्ने भन्दै राष्ट्रपतिबाट भएको निर्णय संविधान अनुकूल भएको पाइएन। सर्वोच्च अदालतको आदेशमा 2078 साउन 3 गते आइतबार अपराह्न 5 बजेसम्म प्रारम्भ हुने गरी संसदको अधिवेशन डाक्नुपर्नेछ। त्यस्तै आदेशमा प्रधानमन्त्री ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा गरेको दाबी संविधान सम्मत नदेखिएको उल्लेख गरिएको छ। फैसलाको पूर्ण पाठ तयार भइसकेको न्यायाधीश ईश्वर खतिवडाले बताएका छन्। पूर्ण पाठ दिन हामीले 1 हप्ताका लागि समय लिएका छौँ। फैसला लेखनका लागि प्रधान न्यायाधीशले मलाई जिम्मा दिनुभएको थियो, उनले भनेका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग 146 सांसद लगायतले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। उनीहरू देउवालाई प्रधानमन्त्री बनाउन माग राखी संयुक्त हस्ताक्षरसहित अदालत गएका थिए। उक्त मुद्दामाथि सुनवाईका सबै प्रक्रिया सकेको अदालतले 1 साता समय तोकेर हेर्दैमा राखेको थियो। त्यसै गरी अब अर्को समाचार। प्रदेश नम्बर 2 को एक नापी कार्यालयमा कार्यालय प्रमुखले अफिसभित्रै दारू पार्टी र डिजे डान्स गरिरहेको तस्बिरहरू सार्वजनिक भएको छ। प्रदेश नम्बर 2 को सिराहा जिल्ला लहान स्थित रहेको नापी कार्यालय लहानका कार्यालय प्रमुख सञ्जय सिंह सहित अन्य कर्मचारीले कार्यालयभित्रै दारू पार्टी गरेको तस्बिरहरू सार्वजनिक भएको हो। असार मसान्तको अन्तिम भन्दै पार्टी भोजभतेर गरेको भनेर केहीजनाले फेसबुकमा दारू खाँदै गरेको फोटोहरू सार्वजनिक गरेका थिए। नापी कार्यालयका कार्यालय प्रमुख सञ्जय सिंहले शनिबार कार्यालयभित्रै मदिरा पार्टी गरेका थिए। सरकारी कार्यालयभित्र यस्ता क्रियाकलाप गरे कारबाही हुने भए पनि कार्यालयको प्रमुख नै आफ्नो कार्यालयमै
दारूपार्टी गरेको फोटोहरू सार्वजनिक भएपछि चौतर्फी आलोचनाको पात्र भएका छन्। जानकारीका अनुसार कार्यालय प्रमुख सिंहको विदाई कार्यक्रम समेत रहेको भन्दै कार्यालयभित्रै दारूपार्टी गरिएको थियो। तस्बिरमा देखिए अनुसार कार्यालयभित्रै 2 टेबुललाई जोडेर ग्रिन सिग्नेचर रक्सीको ब्रान्डको बोतल सहित ग्लासमा समेत मदिरा देखिएको छ। दर्शकवृन्द, सरकारी कार्यालयमा जिम्मेवार व्यक्तिले नै यस्तो गैर जिम्मेवार काम गरेपछि तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता भएको शङ्कामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। अनियमितताबारे उजुरी आएपछि सुन खरिद गर्दाका मुचुल्का लगायतका कागजात उपलब्ध गराउन पशुपति क्षेत्र विकास कोषलाई पत्र पठाइएको अख्तियार स्रोतले जानकारी दिएको छ। कोषका सदस्य सचिव प्रदीप ढकालले अख्तियारले पत्र पठाएको स्वीकार गरेका छन्। यो 2 कार्यालय बीचको मामिला हो, धेरै कुरा गर्न मिल्दैन उनले भने। अख्तियारले मागेका विवरण बुझाउने तयारी गरिरहेका छौँ। स्थानीय र सरकारवालाहरूको विवाद हुँदाहुँदै कोषले गत वर्ष शिवरात्रिमा सुनको जलहरी राखेको थियो। 2070 मै कोषले जलहरी राख्ने निर्णय गरे पनि विवाद उत्पन्न भएपछि काम अघि बढेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले गत माघ 11 गति पशुपतिनाथ दर्शन गर्न जाँदा तत्काल 30 करोड रुपियाँ सरकारले उपलब्ध गराउने बताएपछि प्रक्रिया अघि बढेको थियो। प्रधानमन्त्रीले वचन दिएको पर्सिपल्टै कोष सञ्चालक परिषदको बैठकले काम अघि बढाउने निर्णय गरेको थियो। सदस्य सचिव ढकालका अनुसार जलहरी राख्न 80 करोड रुपियाँ खर्च भएको थियो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। आउने साउन 2 गतिदेखि पुनः निषेधाज्ञा हुन्छ? यो प्रश्नले सार्वजनिक यातायातमा चर्चा पाइरहन्छ। सर्वसाधारणमा जम्मा भएको ठाउँमा पनि यो प्रश्नले स्थान पाउँछ। सरकारले कर उठाउनकै लागि मात्र खोलेको हो भन्ने आरोप पनि लाग्ने गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्न बनेको विधेयक 2078ले डिसिसिएमसीलाई कोरोना नियन्त्रणको जिम्मेवारी दिएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले 2078 को वैशाख 16 गतेदेखि लगाइएको निषेधाज्ञा असारको दोस्रो साताबाट स्मार्ट निषेधाज्ञा हुँदै खुल्ने क्रममा छ। शनिबार पनि ब्याङ्कहरू खुला भएपछि कर उठाउनकै लागि पनि निषेधाज्ञा खुलेको आरोपलाई अझ मजबुत बनाएको छ। सार्वजनिक स्थान र यातायातमा हुने छलफलका बारेमा ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी डुन्डी प्रसाद निरोला कोरोनाको संक्रमण बढेपछि निषेधाज्ञामा जान सकिने तर्क समेत गर्दछन्। दर्शकवृन्द, पुनः निषेधाज्ञा हुने गाईगुई हल्ला चलिरहेको छ। यस विषयमा के भन्नुहुन्छ? पुनः लकडाउन गर्नुपर्छ या त लकडाउन गर्नु हुँदैन? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। अमेरिकी सरकारले कोभ्याक्स परियोजना मार्फत उपलब्ध गराएको 15 लाख खोप काठमाडौँ आइपुगेको छ। जोन्सन एन्ड जोन्सन कम्पनीले उत्पादन गरेको खोप कतार एयरवेजको विमान मार्फत सोमबार बिहान काठमाडौँ ल्याइएको हो। विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा अमेरिकी राजदूत बेरीले उक्त खोप अमेरिकी नागरिकका तर्फबाट नेपाललाई उपहार दिएको बताए। राजदूत बेरीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कृष्णगोपाल श्रेष्ठलाई उक्त खोप हस्तान्तरण गरेका छन्। पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री श्रेष्ठले उक्त खोप 50 देखि 54 उमेर समूहका नागरिकले लगाइने बताएका छन्। जोन्सनको जेन्सन एडी 26 COV2 एक मात्रा लगाए पुग्ने खोप हो। यो खोपलाई पहिलो पटक गत फेब्रुअरीमा अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले आपतकालीन उपयोगका लागि अनुमति प्रदान गरेको थियो। यो खोप 18 वर्षभन्दा माथि सबै उमेरका व्यक्तिलाई लगाउन सकिन्छ। विश्व स्वास्थ्य सङ्गठनले यो खोपलाई आपतकालीन प्रयोजनका लागि अनुमति दिइसकेको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। वीरगञ्जको घण्टाघर चोक नजिकै बीपी उद्यानको नाममा 10 बिघा जग्गा खाली रहेको छ। वीरगञ्ज महानगरपालिकाको स्वामित्वमा रहेको जग्गामा पार्क, खुला मञ्च, पार्किङ स्थल बनाउने लगायतको योजनासहित डिपिआर तयार गरिएको छ। शहरी विकास मन्त्रालयसँगको सहकार्यमा तयार पारिएको डिपिआर अनुसार नै शहरी विकास तथा भवन डिभिजन कार्यालय प्रशाली पार्किङ स्थल बनाइरहेको छ। असार मसान्तमा हतार ढलान गराउँदा काम गुणस्तरीय नहुने एकातिर चिन्ता छ भने अर्कोतिर बीपी उद्यानको जग्गामा कङ्क्रिट संरचना बनाउनै नहुने भन्दै विरोध पनि भइरहेको छ। 3 करोड 20 लाखको ठेक्कामा काम भइरहेको छ, तर कार्यस्थलमा निर्माण कम्पनीले कामको बारेमा जानकारी दिने एउटा बोर्ड समेत लगाएको छैन। वर्षायाममा काम गर्नुपर्दा कठिनाइसँगै काममा ढिलाइ समेत भइरहेको निर्माणमा खटिएका मजदुरहरूको भनाइ छ। पार्क बनाउने शर्तमा तत्कालीन नेपाल यातायात संस्थानसँग विक्रमसम्म 2060 सालमा तत्कालीन वीरगञ्ज नगरपालिकाले 10 करोड रुपियाँमा 10 बिघा जग्गा खरिद गरेको थियो।
त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, कुल 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको भारतीय कम्पनी सत जल विद्युत निगमले नै तल्लो अरुण निर्माण गर्ने भएको छ। कुल 679 मेगावाट क्षमताको सो आयोजनाको विस्तृत सम्भाव्यता प्रतिवेदन तयार पार्नका लागि आज समझदारी पत्रमा हस्ताक्षर भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको उपस्थितिमा आज समझदारी पत्रमा हस्ताक्षर भएसँगै आयोजनाको काम अगाडि बढ्ने भएको हो। समझदारी पत्रका लागि बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र सत जल विद्युत निगमका अध्यक्ष नन्दलाल शर्माले हस्ताक्षर गरे। अर्ध जलाशयुक्त प्रकृतिको आयोजनाबाट वार्षिक रूपमा 2625 गिगावाट घण्टा ऊर्जा उत्पादन हुन्छ। सङ्खुवा सभामा आयोजना स्थल रहेको सो आयोजना आकर्षक मध्येको एक हो। लगानी बोर्डको यही असार 8 गति बसेको 47औं बैठकले विस्तृत सम्भाव्यता अध्ययनको लागि सर्वेक्षण अनुमति पत्र जारी परियोजना विकास सहजकर्ता सत जल विद्युत निगमसम्म गरिने समझदारीको मस्यौदा स्वीकृत गरेको थियो। यसअघि विक्रमसम्म 2078 माघ 16 गतिको बोर्ड बैठकले बोर्ड ढाँचामा आयोजना निर्माणका लागि सतल जललाई चयन गरेको थियो। आयोजनाको कुल 1300 मिलियन अमेरिकी डलर हुनेछ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, कतारले खोपको मात्रा पूरा गरेका यात्रुलाई क्वारेन्टिन बस्नु नपर्ने नियम ल्याएको छ। कतार स्थित नेपाली दूतावासका अनुसार अब कतारमा दुवै मात्रा खोप लगाएका, खोपको प्रमाणपत्र प्राप्त गरेका यात्रुले क्वारेन्टिन बस्नुपर्ने छैन। कतारमा कोभिड सङ्क्रमण निको भएको 12 महिनाभित्र कतार प्रवेश गर्ने यात्रुलाई समेत अनिवार्य क्वारेन्टिनको प्रावधान हटाइएको छ। यो नियम सोमबारबाट लागू हुने दूतावासले जनाएको छ। खोपको मात्रा पूरा नगरेका वा नलाएका यात्रुले भने अनिवार्य रूपमा डिस्कभर कतार वेबसाइटको बुकिङ गरी 10 दिन होटेल क्वारेन्टिन वा 14 दिन मेखाइनिस क्वारेन्टिन बस्नुपर्नेछ। तोकिएको शर्त पूरा गर्ने यात्रुले पारिवारिक भ्रमण, व्यवसाय र पर्यटन भिसा समेत पाउने भएका छन्। त्यसैगरी अब शेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारी, सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट मार्फत नेपाल टेलिकमको ल्यान्डलाइन, मोबाइल तथा इन्टरनेट सेवा उपभोग गर्ने ग्राहकलाई कम्पनीको 22% शेयर बिक्री गर्ने घोषणा गरेसँगै यसको कार्यान्वयनका लागि गृह कार्य अघि बढाएको छ। आगामी पुस मसान्तसम्म नेपाल टेलिकमको ल्यान्डलाइन, मोबाइल तथा इन्टरनेट सेवा उपलब्ध गर्ने व्यक्तिले शेयर खरिद प्रक्रियामा भाग लिन पाउने व्यवस्था बजेटमा रहेको छ। कम्पनीको शेयर बाँडफाँड प्रक्रिया र शेयर मूल्यको विवरण अनुसार असोज मसान्तभित्र तय गर्ने गरी अर्थसहितका निकायहरू गृह कार्यमा जुटेका हुन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, अभिनेत्री आँचल शर्मा चाहेर होस् वा नचाहेर समाचारको हेडलाइन बनिरहन्छन्। केही दिन यता उनी गर्भवती रहेको खबर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको छ। उनी स्वयंले आमा बन्न लागेको कुराको खुलासा गरेको दाबीसहित केही अनलाइन पोर्टलहरूले समाचार छापेका छन्। उनले यस विषयमा स्पष्टीकरण दिँदै फेक न्युजबाट टाढा रहने आफ्ना प्रशंसकहरूलाई आग्रह गरेकी छन्। उनले शनिबार साँझ इन्स्टाग्राम स्टोरीमा लेखेकी छन्, हालै मेरो गर्भवतीको बारेमा कैयौं खबर आए, जुन खबर सुनेर म चकित छु। पक्कै पनि गलत समाचारले सबैको ध्यान तान्छ। अझै केही वर्ष आफूले आमा बन्ने विषयमा नसोचेको उनले बताएकी छन्। आफू आमा बन्ने भएपछि यो खबर आफूले नै सुनाउने उनको भनाइ छ। आँचल यसैले पनि अहिलेलाई गलत समाचारबाट टाढा रहन फेनहरूलाई आग्रह गरेकी छन्। नायिका आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठले 1.5 वर्ष अगाडि बिहे गरेका थिए। त्यसैगरी अब अर्को समाचार, पोर्चुगलका क्रिस्टियानो रोनाल्डो युरोकप 2020 को सर्वाधिक गोलकर्ता बनेका छन्। सोमबार सम्पन्न युरोकपमा इटली 53 वर्षपछि च्याम्पियन बन्दा पोर्चुगलका सुपरस्टार रोनाल्डो सर्वाधिक गोलकर्ता बनेका हुन्। साबिक विजेता पोर्चुगल अन्तिम 16बाटै बाहिरिए पनि रोनाल्डो 5 गोलसहित गोल्डन बुट जित्न सफल भएका हुन्। उनले समूह चरणमा 3 खेलबाट 5 गोल गरेका थिए। चेक रिपब्लिकका प्याट्रिक सिकले पनि रोनाल्डो समान 5 गोल नै गरेका थिए, तर रोनाल्डोले 1 असिस्ट समेत गरेकाले उनी अघि रहे। रोनाल्डोले समूह चरणमा हङ्गेरी र फ्रान्स विरुद्ध 2-2 तथा जर्मनी विरुद्ध 1 गोल गरेका थिए। त्यस्तै 4 गोल गरेका फ्रान्सका करिम बेन्जामा सर्वाधिक गोल गर्नेमा तेस्रो स्थानमा रहे। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।